कार्यक्रम प्रारम्भ हुन्छ सर्वप्रथम प्रश्नकर्ता मान्य श्री गोकुल प्रसाद बाँसकोटालाई सम्माननीय सभामुख महोदय म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु मध्य पहाडी पुष्पलाल लोकमार्ग पहाडी जनजीवनको लाइफ लाइनको रूपमा रहेको छ तर यो लामो भयो त्यस कारणले यसको पुनर् रेखाङ्कन गरी दूरी छोट्याउनका लागि सुरुङ र भायोटक्ट प्रविधिको समेत प्रयोग गरी आउँदो आ आ पाँच वर्षभित्र डबल लेनमा यसलाई विस्तार गर्ने योजना सरकारको छ कि छैन सम्भव छ कि छैन सरकारको प्रतिबद्धता चाहन्छु साथै आज ब्रेन ड्रेन नेपाली युवाहरूको भइरहेको छ र पढ्नका निम्ति अर्बौ बाहिर गइरहेको छ अरू देशहरूले ब्रेन गेन गरिरहेको अवस्थामा नेपाली युवा विद्यार्थीहरूलाई आफ्नो देशप्रति विश्वास दिलाउने उद्देश्य सहितले चिनिया राष्ट्रपति सी जिनपिङ आउँदादेखि चर्चामा रहेको मदन भण्डारी साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी बनाउने कुरा कहाँ पुग्यो पाँचखाल नगरपालिका काभ्रे जिल्लाको तेह्र हजार सात सय रोपनी जमिन त्यो युनिभर्सिटीको नाममा त्यहाँका जनताले सहयोग गरेर नि शुल्क नै उपलब्ध गराएका छ अब यो कहिले बन्छ यसको टेन्डर पनि एकपल्ट भएको थियो त्यो भएन त्यसैले यो बन्छ वा बन्दैन निर्माण कार्य कहिले सुरु हुन्छ म यो भन्न चाहन्छु सँगसँगै प्रधानमन्त्रीज्यू आफैले धेरैपल्ट भन्नुभएको छ जलविद्युतमा फड्को मार्ने त्यसो इस्टा, हो भने यो काभ्रे रामेछाप सिन्धुपाल्चोक जिल्लामै यो एउटा स्था स्थानीय र क्षेत्रीय तहमा गेम चेन्जर रहेको सुनकोशी तेस्रो परियोजना जुन बङ्गलादेशसितको सहकार्यमा गर्ने भनिएको छ त्यसको निर्माण कार्य कहाँ पुगेको छ र त्यसलाई तीव्रता दिन सरकारको योजना के कस्तो छ एउटा तितो र यथार्थ पनि राख्न चाहन्छु सँगसँगै प्रश्नमा केपिओली सरकार हुँदा काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको सात र आठ वडाका जनताले नापीको समस्याका कारणले वर्षौँदेखि एकतिस सालदेखि पचास वर्ष भयो आफ्नो कमाइ आएको जग्गा नापीको कारणले मात्रै पूर्जा पाउन सकेका छैनन् त्यहाँ कार्यालय राखिएको थियो र आजसम्म छैन न उनीहरूले औषधि उपचार गर्न पाउँछन् न ब्याङ्कमा राख्न पाउँछन् यो समस्या त्यो कार्यालय उठाउने काम पनि अघिल्लो सरकारले गर्यो अब यो के हुन्छ र कार्यालय किन उठाएको त्यहाँका जनताले कहिले आफ्नो जमिनको पूर्जा पाउँछन् धन्यवाद प्रधानमन्त्रीको जवाब चाहन्छु अब, अब सम्मान्य प्रधानमन्त्री श्री पुष्प कमल दाल प्रचण्डलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छ सभामुख महोदय मान्यज्यूले मध्य पहाडी लोकमार्ग मदन भण्डारी विश्वविद्यालय सुनकोशी तेस्रो जलविद्युत परियोजना र जनताले जग्गा धनी प्रमाण पत्र नपाएको विषयमा जिज्ञासा राख्नु भएको छ पूर्वमा पाँच थरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म मध्य पहाडी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक सामाजिक सांस्कृतिक पर्यटकीय कृषि ऊर्जा शैक्षिक लगायत समग्र क्षेत्रको विकास गर्ने मूल रणनैतिक उद्देश्यले मेरो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा दुई साल फागुन छब्बिस गते मध्यपहाडी लोकमार्ग निर्माणको रेखाङ्कन गरिएको थियो मध्यपाडी राजमार्गको कुल लम्बाइ अठार सय उनासी किलोमिटर मध्ये हालसम्म बाह्र सय उनासाठी किलोमिटर सडक डेडिकेटेड डबल लेनमा स्तरोन्नति भइसकेको छ भने एक सय सैँतिसवटा पुल मध्ये तेत्तिसवटा पुल निर्माण सम्पन्न भइसकेको छ राजमार्गका कतिपय स्थानमा सुरुङ तथा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सुरक्षित बनाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ निर्माण सम्पन्न भइसकेपछि आवश्यक र सम्भव भएका बाँकी स्थानमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको दुईटा भवन मकमानपुरको चितलाङमा निर्माण भएको र पाँचखाल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिस समेतका आधारमा मित्र राष्ट्र चिन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अगाइ अघि बढाइसकिएको जानकारी मान्ने सदस्यलाई गराउन चाहन्छु सुनको तेस्रो जलविद्युत आयोजना संयुक्त रूपमा कार्यान्वयनका लागि नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण तथा बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई लाइन एजेन्सी तोकिएको छ दुई देशबिचको सचिव स्तरीय बैठकको निर्णयअनुसार संयुक्त लगानीको कम्पनी स्थापना गर्ने प्रक्रिया अघि बढिसकेको छ आयोजनाको अध्ययन प्रतिवेदन डिजाइन तथा ड्रइङ सम्बन्धी कागजातहरू बङ्गलादेश पक्षलाई उपलब्ध गराइएको छ काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको वडा नम्बर सात र आठका जनताले नापीको समस्याका कारणले पचास वर्षदेखि जग्गा ध्वनि प्रमाणपत्र पाउन नसकेको विषयमा म जानकार छु त्यस क्षेत्रमा दुई हजार बत्तिस तेत्तिस सालतिर नापी हुँदा फिल्ड बुकमा नब्बे प्रतिशतसम्म दर्ता भइसक्दा पनि सिमाना विवाद लगायतका का कारणले स्थानीयबाट विरोध हुँदा प्रमाणपत्र दिने काम हुन सकेको थिएन पछिल्लो समयमा यातायात पूर्वाधार निर्माण अनौपचारिक रूपमा जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कारणले साबिकमा नाप जाँच हुँदा र अहिलेको अवस्थामा फरक हुन आएको कारण दर्तामा समस्या देखिएको छ तयार भएका जग्गा धनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गर्न निर्देशन दिइसकेको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य श्री चन्द्रबहादुर विश्वकर्मा सम्मानिय सभा बाबु महोदय बाबु महोदय मार्फत म सम्मानिय भोट प्रश्न गर्न चाहन्छु मैले दुईवटा प्रश्न राखेको छु एउटा भौतिक पूर्वाधारसँग सम्बन्धित एउटा सामाजिक रूपान्तरणसँग सम्बन्धित प्रश्न नम्बर एकमा छ दुई हजार चौहत्तर सालदेखि दुई हजार अठहत्तर सालसम्म सम्पन्न हुने गरी सम्झौता भएको रापती राजमार्ग अन्तर्गत रुकुम पश्चिम खण्ड पित खोला सडक पुल दुई हजार सतहत्तर सालमा सम्पन्न हुने गरी जाजरकोट नलगाट नगरपालिका दस रक्दा र रुकुम पश्चिम आठबिसकोट नगरपालिका तिन खदी जोड्ने सडक पुल दुई हजार उन्सत्तरीदेखि दुई हजार बहत्तर सालसम्म सम्पन्न हुने गरी सम्झौता भएको मध्ये पहाडी लोकमार्ग अन्तर्गत जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरिनु त्यो सडकको पुल नबन्दा जनताले दुःख त पाइरहेकै छन् आशै आशाको छटपटी त छ नै उल्टै ठेकदारहरूले मजदुरको ज्याला होटेलको र रा दोकानको रासनको रकम समेत नदिई भई जनतालाई थप पीडा थपिएको अवस्था छ यी निर्माण कार्यहरू समयमा सम्पूर्ण नभई अल्पत्र हुनुमा के कति कारण हो यसमा सरकार किन मौन रहेको छ र यसको निर्माण कहिलेसम्म हुन्छ यसको स्पष्ट ज जवाबमा पाउन चाहन्छु अरू कुरा चौरजारी नगरपालिका अन्तर्गत चौरजारीमा जुन हवाई उडान दुई हजार पचहत्तर सालदेखि बन्द भइरहेको छ त्यहाँ भौतिक पूर्वाधारको हिसाबबाट सम्पन्न छ सुरक्षाको हिसाबबाट सम्पन्न छ र त्यहाँ एउटा प्यासेन्जरको हिसाबबाट पनि आवश्यक छ तर त्यो अहिलेसम्म सञ्चालन हुन नसक्ने कारण के हो यसको जवाबमा पाउन चाहन्छु मन्त्रीजीबाट प्रधानमन्त्रीजीबाट त्यस्तै प्रकारले दुई नम्बर प्रश्न छ कि उपेक्षित दलीय वर्ग उत्थान विकास समिति वादी विकास समिति र पिछडा वर्ग उत्थान विकास समिति दुई हजार पचहत्तर सालदेखि सरकारले कोमामा राखेको छ यी विकास समितिले नेतृत्व गर्ने समुदायको विकास अन्य समुदाय सर विकास भएकोले अब यी संस्थाहरू आवश्यक नभएको ठहर गरी कोमामा राखेको हो कि वा लोकतन्त्रले जन्माएका संस्थाहरूलाई गणतन्त्रले उखेल्नुपर्ने बाध्यता हो यो स्पष्ट जानकारीको लागि म अनुरोध गर्छु धन्यवाद सम्माननीय प्रधानमन्त्री सभामुख महोदय जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदी पुल विक्रम विजार उनासत्तरीमा सम्झौता भई निर्माण सुरु भएकोमा विभिन्न कारणवश निर्माण व्यवसायले कार्य अधुरो छाडेकोले यही आर्थिक वर्षमा ठेक्का अन्त्य गरी नयाँ ठेक्का आह्वान गरिएको तर कुनै पनि निर्माण व्यवसायको प्राविधिक प्रस्ताव स्वीकृत नभएकोले ठेक्का कार्य अगाडि बढाउन नसकिएको हो यसमा यही चैत्र महिनाभित्र अर्को ठेक्काको सूचना प्रकाशित गर्ने गरी तयारी भइरहेको म जानकारी गराउन चाहन्छु पित खोला पुल समयमा नै निर्माण नगरिएपछि ठेक्का तोड्न सूचना जारी गरिएकोमा सम्बन्धित निर्माण व्यवसायी सम्पर्कमा आएको र काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी पनि म मान्ने सदस्यलाई गराउन चाहन्छु रुकुम पश्चिमको चौरजारी विमानस्थल सुचारू गर्न आवश्यक प्रबन्ध गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकार प्रयत्नशील रहेको जानकारी पनि म गराउन चाहन्छु मान्यज्यूले उल्लेख गर्नुभएका उपेक्षित दलित वर्ग वर्ग उत्थान बादी उत्थान विकास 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 समिति समिति र पिछडा समितिका समस्याहरूको बारेमा सरकार जानकार छ सामाजिक सांस्कृतिक राजनीतिक तथा आर्थिक रूपमा ऐतिहासिक विभेदमा परेका दलित लगायतका समुदायको संविधान प्रदत्त अधिकारको रक्षा गर्ने विषयलाई अत्यन्त गम्भीरताको साथ सरकारले लिएको छ दलित क्षेत्रमा क्रियाशील नागरिक सङ्घ संस्था नागरिक अगुवा तथा राष्ट्रिय दलित आयोग लगायतका निकायसँगको परामर्शमा दलित विकास प्राधिकरण स्थापना गर्न सरकारले पहल गर्ने विषयमा यसअघि नै मैले सम्मानित सदनलाई जानकारी गराएको स्मरण गराउन चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गा प्रसाद यादव सभामुख महोदय मार्फत पुनर्गठित मन्त्री परिषद परिषदका प्रधानमन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूमा सबभन्दा पहिले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु साथसाथै सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरा यी दुई प्रश्नहरू रहेका छन् पहिलो प्रश्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बजेट कटौतीका कारण तराई मधेस मरुभूमिमा परिणत भइरहेको छ तराई मधेसलाई मरुभूमिकरणबाट जोगाउन आगामी योजना के छ तराई मधेस समृद्धि कार्यक्रम तथा सघन सहरी कार्यक्रममा रकम घटाइएको छ होला कि सडक लगायत तराई मधेस विकासका आयोजनाहरूमा बजेट कटौती गरी तराई मधेसको विकासमा सरकार उदासिन देखिएको हो दोस्रो प्रश्न प्रधानमन्त्रीज्यू मधेसको मूल समस्या दहेज विभेद सुशासन विकास निर्माणमा राज्यबाट हुँदै आएको असमानता शिक्षा स्वास्थ्यमा व्यापारीकरण विभिन्न क्षेत्रमा रहेको सिन्डिकेटलाई हटाउन तेस्रो पटक प्रधानमन्त्री भइरहँदा भुइँ मान्छेको मुक्तिको लागि लामो सङ्घर्ष गर्नुभएको तपाईँबाट दुई पटक प्रधानमन्त्री प्रधानमन्त्री केही परिवर्तन प्रधानमन्त्री हुँदा केही परिवर्तन हुन नसकेको अवस्थामा अब परिवर्तनको आशा गर्ने तपाईँसँग के कस्ता नीति र कार्यक्रम छन् जनताले बुझ्ने भाषामा बताइदिनुहुन्छ कि धन्यवाद सम्मान प्रधानमन्त्री सभामुख महोदय चुरे तराई मधेसको संरक्षण तथा व्यवस्थापन एवं मरुभूमिकरण नियन्त्रणका लागि दुई सालमा राष्ट्रपति चुराई चुरे तराई मध्ये संरक्षण विकास समिति गठन गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन भइरहेको तथ्य सबैलाई अवगत नै छ यस कार्यक्रमलाई अझै प्रभावकारी बनाउन चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन भई स्वीकृतिको प्रक्रियामा रहेको तथ्य पनि सबैलाई जानकारी नै छ आवश्यकता र प्राथमिकताको आधारमा तिनै तहका सरकारका चालु आर्थिक वर्षको बजेट नघट्ने गरी सम्बोधन गर्न नीतिगत व्यवस्था गरिएको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु यसका साथै चुरे क्षेत्रको संरक्षण र व्यवस्थापनमा जलवायु वित्त परिचालन गरी सञ्चालन भइरहेको चुरे उत्थानशीलता आयोजनालाई अझै सशक्त बनाइनेछ चुरे क्षेत्रमा एक करोड बाँस रोपणका लागि अन्तर्राष्ट्रिय विकास साझेदारसँग समन्वय गरी विस्तृत प्रस्ताव तयारीको चरणमा छ चुरे तराई मधेस क्षेत्रको संरक्षण मार्फत तराई मधेसको मरुभूमिकरण हुनबाट रोक्न चुरेको माथिल्लो तटीय क्षेत्रमा संरक्षण गतिविधिलाई प्राथमिकता दिने गरी कार्य भइरहेको छ चुरे क्षेत्रबाट गिटी बालुवाको उत्खननलाई व्यवस्थित गर्न एवं सूर्य संरक्षणका लागि एकीकृत ऐन तर्जुमा गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्रदान भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रमुख प्राथमिकताका साथ निर्माण भइरहेको मान्य सदस्यहरूलाई अवगत नै छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत तराई मधेसको विकासका लागि नेपाल भारत सीमा वारपार रेल पूर्व पश्चिम राजमार्गदेखि सीमा सहरहरूसम्म छ लेन सडक निर्माण पूर्व पश्चिम र उत्तर दक्षिण तथा हुलाकी राजमार्ग लगायतका विकास आयोजनाहरू सञ्चालन भइरहेका छन् हुलाकी राजमार्ग निर्माणमा स्रोत साधनको अभाव हुन नदिई यस राजमार्गको बाँकी पुल तथा सडक खण्डको निर्माण सम्पन्न गर्न सरकार प्रतिबद्ध छ मधेसका जनताले भोग्नु परेका समस्याका बारेमा सरकार गम्भीर छ सरकारले मधेसका जनतालाई सामाजिक न्यायको प्रत्याभूति दिन मिटर ब्याज लगायतका सामन्ती शोषणका कैयौँ जालोहरू भत्काउँदै गएको यहाँहरूलाई अवगत नै छ दहेज सामाजिक विभेद लगायतका कैयौं शोषणका स्वरूपहरू अन्त्य गरी मधेसी जनतालाई न्याय दिन शिक्षा स्वास्थ्यमा पहुँच कायम गर्न तथा रोजगारी र जीविका उपार्जन सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको छ आगामी नीति कार्यक्रम तथा बजेटमा यी विषयहरूलाई प्राथमिकताका साथ सम्बोधन गरिने जानकारी पनि दिन चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री चन्दा कार्की भण्डारी माननीय सभामुखज्यू हुन त मैले पर्ने प्रश्नको क्वेसन चाहिँ पहिले नै आउट भइसकेको छ सामान्य प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न सोध्नका लागि मात्रै मैले सोधेको होइन प्रधानमन्त्रीज्यू यहाँको ध्यान आकर्षण भएपछि यो कामले पक्कै पनि गति लिन्छ र चाहेमा फत्ते पनि हुन्छ भन्ने विश्वासले मात्रै मैले यो प्रश्न राखेको हुँ र स्वास्थ्य सबैको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर म भनि भन्दै आएको छु कराउँदै आएको छु तर बुझ्नेलाई यो कुरा गहिरो छ नबुझ्नेलाई मैले बुझाउन धेरै समय लाग्छ सब प्रधानमन्त्रीज्यू संविधानको धारा पैँतिसले स्वास्थ्यलाई मौलिक हकको अन्तर्गत राखेको छ र रा यो मौलिक हकको प्रत्याभूति आम नागरिकलाई गराउने सबैभन्दा उपयुक्त माध्यम स्वास्थ्य बिमा कार्यक्रम नै हो भन्ने कुरामा दुई मत छैन वर्तमान संविधानको धारा एकाउन्न जमा पनि नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्ने व्यवस्था मिलाउने कुरा प्रष्ट उल्लेख पनि गरिएको छ तर सरकारले बिमा कार्यक्रम लागू गरेको साढे सात वर्ष भइसक्यो सा तर पनि हाम्रो स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन प्रधानमन्त्रीज्यू देशभरमा त्रिचालिस प्रतिशतमा मात्रै स्वास्थ्य बिमा पुगेको छ भने मधेस प्रदेशमा म फेरि दोहोऱ्याउँछु मधेस प्रदेशमा आठ दशमलव छ प्रतिशत नागरिकले मात्रै बिमा मा सेवा पाएको चित्त गुप्त तथ्याङ्क छ प्रधानमन्त्रीज्यू यहाँको ध्यान आकर्षण गराउन चाहन्छु कर्णाली र सुदूरपश्चिमको हालत पनि त्यस्तै छ यसको कार्यान्वयनमा भएको यस्तो कमजोरीको कारण के होला प्रधानमन्त्रीज्यू बिमितहरूको लागि गुणस्तरीय स्वास्थ्य सेवा औषधि तो को, को उपलब्धता रचार प्रक्रिया न भर हो संस्था पहुँच में न होता योगदान को प्रीमियम बुझान पर्ने को औचित्य नी अस्पताल बीमित को औषधी उपचार खर्च बाहत को बा, बापत को भुक्ता बीमा बोर्ड ने समय में नदीर हो कि निजी क्षेत्र को अस्पताल रेडिकल कलेजर लाई संलग्न करा न कि स्वास्थ्य बीमा बोर्ड में आवश्यक दक्ष जनशक्ति स्वास्थ्य बीमा बोर्ड आप बिरामी भर हो कि स्थानीय तह में बीमार गर्न नसकेर आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्न लिएको लक्ष्य हामीले कसरी पुरा गर्ने होला धन्यवाद प्रधानमन्त्री सभामुख महोदय मा मान्यज्यूले स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने विषयमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ नागरिकहरूको स्वास्थ्य उपचारका क्रममा हुने वित्तीय जोखिम कम गर्न स्वास्थ्य बिमा बोर्ड मार्फत सामाजिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा रहेको छ हालसम्म तेत्तिस दशमलव दुई प्रतिशत घर परिवार तथा चौबिस दशमलव सात प्रतिशत जनसङ्ख्या स्वास्थ्य बिमाको दायरामा आएको र पचहत्तर पोइन्ट सात सय एकाउन्न पालिकासम्म स्वास्थ्य बिमाको पहुँच पुगेको छ तोकिएका औषधिको उपलब्धता र उपचार प्रक्रिया सरल बनाउन दुई हजार एकासी वैशाख एकदेखि लागु हुने गरी छुट्टै रिफिल काउन्टर कोही व्यवस्थापन व्यवस्था गरी औषधि वितरण गर्ने तथा ज्येष्ठ नागरिकलाई सबै सेवा प्रदायक अस्पतालहरूबाट प्रत्येक मङ्गलबार जेरियाट्रिक क्लिनिक मार्फत सेवा दिने व्यवस्था मिलाइएको छ यसै गरी आधारभूत अस्पतालहरूबाट बिमा सेवा सुरु गर्ने र निजी तथा सामुदायिक अस्पतालहरूलाई समेत सूचीकृत गरी सेवा विस्तार गर्ने तयारी भइरहेको छ बिमितको औषधि उपचार खर्च बापतको भुक्तानी अस्पतालहरूलाई समयमै स्रोत भर्ना गर्न थप जनशक्तिको व्यवस्था गरी हरेक दुई महिनामा स्रोत भर्ना हुने व्यवस्था मिलाइएको छ स्वास्थ्य बिमा बोर्डको स्थायी सङ्गठन संरचना स्वीकृतिको प्रक्रियामा रहेको छ दक्ष जनशक्ति व्यवस्थापनका लागि एक सय पचपन्नजना जनशक्ति पदपूर्तिको प्रक्रिया अगाडि बढिसकेको छ स्वास्थ्य बिमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न लागि अनलाइन सदस्यता तथा नवीकरणसँगै बिमा सक्रिय हुने व्यवस्था सहित स्वास्थ्य बिमा नियमावली संशोधनको प्रक्रियामा रहेको छ त्यसै गरी पच्चिस जिल्लामा दुई हजार चौहत्तर सालमा वितरण भएका गरिब परिचय पत्रको म्याद थप गर्ने र बाँकी जिल्लामा पनि यसलाई विस्तार गर्दै सरकारले अति गरिब नागरिकको प्रिमियमको व्यवस्था गरी बिमा गर्ने विषयमा गृह कार्य गरिरहेको छ त्यसै गरी, गरी नागरिकता जग्गा पास लगायतका सामाजिक सेवाको क्रममा स्वास्थ्य बिमा परिचय पत्र अनिवार्य गर्ने वैदेशिक रोजगारीमा जानेहरूको परिवारको अनिवार्य बिमा आमदानी अनुसारको प्रिमियमको आधारमा सबै कर्मचारी शिक्षक जनप्रतिनिधिहरूको अनिवार्य बिमा गर्ने लगायतका सबै प्रकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई स्वास्थ्य बिमा मार्फत एकीकृत गर्ने र स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने लगायतका विषयमा सरकारले गृह कार्य गरिरहेको छ धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी सम्मानिय सभामुख महोदय सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु साथै जिज्ञासा पनि सम्मान्य प्रधानमन्त्रीज्यू देशमा आमूल परिवर्तन गरी नयाँ नेपाल बनाउने अभियानका साथ विश्व दुई हजार एकाउन्न सालदेखि देशमा तपाईँले नेतृत्व गरेको नयाँ नेपालको ने अभियानमा त्यो द्वन्दमा धेरै मानिसहरूले ज्यान गुमाए अङ्गभङ्ग भए यसैलाई आधार मानेर हामीले संविधान बनायौँ संविधान मात्र होइन हामीले द्वन्दको व्यवस्थापन गर्यौँ त्यो व्यवस्थापन विश्वको उदाहरण पनि बनेको छ त्यो अभियानले मुलुकलाई आफू परिवर्तन गर्नुपर्ने हो आर्थिक सामाजिक रूपले र तपाईँलाई जनताले धेरै आशा पनि गरेका थिए तर आज अझ बढी गरिबी अरू बढी अराजकता अरू बढी कुशास अरू बढी आर्थिक अनुशासनहीनता बढिरहेको छ भ्रष्टाचारको त हामी पुरै नगरौँ जुन कुरा मैले हिजो पनि बोलेको छु तपाईँको अनुभवमा यसको समाधानको उपाय हो का का के होला देशमा देखेका परेका यस्ता तमाम समस्याहरू समाधान गर्न तपाईँको कार्य योजना के छ दोस्रो नेपालमा वर्षमा झन्डै पचास साठी हजार व्यक्तिहरू जलनबाट पीडित हुने गरेका छन् जलनको उपचार अत्यन्त खर्चिलो र पीडादायक हुन्छ नेपालमा यसको उपचारको लागि आधुनिक अस्पतालको अभाव मात्र होइन छैन गरिबीका कारण विदेशमा उपचार गराउन नसक्ने कैयौँ व्यक्तिहरूले मृत्युवरण गर्नु परेको छ ज्वलनको उपचारका लागि अस्पताल निर्माण गर्न नेपाल सरकारले ने दुई हजार उनासी फाउनमा निर्णय पनि गरेको थियो यसको लागि हामीसित जग्गा पनि छ हामीसित पैसा पनि छ नेपाल ट्रस्टमा जसको कानुनी व्यवस्था गरिएको छ तसर्थ हालसम्म कार्यान्वयन हुन सकेको छैन यो निर्णयलाई कार्यान्वयन गर्न जलाउन अस्पताल निर्माणको लागि कहिले प्रधानमन्त्रीबाट शिलान्यास हुन सक्छ जो जानकारी चाहन्छौँ म ध्यान आकर्षण गराउन चाहन्छु निर्वाचन क्षेत्र सडकहरू छन् हामीलाई हाम्रा छन् जो अहिले बिचको निम्ति तयार भएर बसेका छन् यदि हामीले अहिले बजेटहरू छुट्याउँ पन्ध्र बिस करोड छुट्यायौँ भने हामी काम गर्न सक्छौँ होइन भने सरकारको अरबौँ लस हुन सक्छ यसपट्टि म ध्यान हत्या गर्न था। चाहन्छु धन्यवाद सम्मान्य प्रधानमन्त्री सभामुख महोदय मान्यज्यूले अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ मैले यस सम्मानित सदन समक्ष विश्वासको मत लिने क्रममा समेत यसबारेमा आफ्ना धारणाहरू राखिसकेको छु मेरो नेतृत्वको सरकारको मुख्य कार्यभार र प्राथमिकता नै सामाजिक न्यायको प्रत्या प्रत्याभूति गर्दै सुशासन कायम गर्ने र समृद्ध नेपालको निर्माण गर्ने र संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख व्यवस्था निर्माणको आधार तयार पार्ने नै हो हालसम्म प्राप्त उपलब्धिहरूको रक्षा गरेर मात्र संविधानले परिकल्पना गरे अनुरूप लक्ष्य पुरा गर्न सकिन्छ भन्ने मेरो धारणा छ तर अहिलेकै परम्परागत कार्यशैली परम्परागत सोच चिन्तन र प्रणालीबाट हामीले सोचे अनुरूप लक्ष्य हासिल हुन नसक्नेमा पनि म पुनः जोड दिन चाहन्छु यही मुख्य राजनैतिक तथा वैचारिक आधारमा सरकारको नेतृत्व लिएदेखि नै सुशासन कायम गर्न सरकार हरदम प्रयासरत छ इतिहासमा नै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अनुसन्धान भएका छन् सुशासनको नयाँ र ऐतिहासिक मानकहरू स्थापित हुँदै गएका छन् त्यसै गरी गरिबीको अन्त्य गर्न सामाजिक निराशालाई चिर्न आर्थिक प्रणाली तथा जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने किसिमका सामाजिक सुरक्षा रोजगार लगायतका कतिपय कार्यहरू अघि बढेको यहाँहरूलाई अवगत नै छ सरकारले यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र आउने नीति कार्यक्रम र बजेटमा हामीले केही गुणात्मक रूपले उत्पादन र रोजगारी सृष्टि गर्ने गरी जाने तयारी भइरहेको पनि म जानकारी गराउन चाहन्छु मान्यज्यूले जलन उपचार अस्पतालको सम्बन्धमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ मसँगको भेटमा पनि पटक पटक मान्य सदस्यले जलन अस्पताल स्थापना गर्ने र मैले शिलान्यास गरोस् भन्ने जिज्ञासा राख्दै आउनु भएको छ किर्तिपुरको वर्ण अस्पताललाई जलनको प्रमुख अस्पतालका रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अघि बढेको छ वर्ण अस्पताल विस्तार गर्ने मन्त्री पक्षको निर्णय कार्यान्वयन सम्बन्धमा किर्तिपुरको वर्ण अस्पतालका अतिरिक्त वीर अस्पताल शिक्षण अस्पताल पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गरिँदैछ प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यही उपचार गर्ने र कडा किसिमको लागि रेफरल गर्ने व्यवस्था मिलाइनेछ स्वास्थ्य कर्मीहरूलाई जलनको प्राथमिक उपचारको तालिमको व्यवस्था सुरु गरी प्राथमिक उपचार र सम्बन्धित ठाउँमा समयमै प्रेसन गर्ने व्यवस्था मिलाउने र समन्वय गर्ने काम पनि भइरहेको म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री चन्दा चौधरी माननीय सभामुख मार्पत माननीय प्रधानमन्त्री जिलै मेरो प्रश्न माननीय सभामुख महोदय सन् 2016 मा चिन्या एक्जिम बैंक सँग 22 अर्ब ऋण लिएर बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अहिले सम्म ऋण 28 अर्ब भन्दा बढी पुगिसकेको छ अब को तेरह वर्ष में चीनिया बैंक लाई सब सावा ब्याज तीर्न भर्त राखी उत विमस्थल बना हम आंतरिक स्रोत बा जगह अधिग्रहण कोरबा बढ़ी खर्च ऋण सहित भगभग बत्तीस तैतीस अरब में बनेक अंतरराष्ट्रीय विमान उदघाटन भे चौदह महीनासम कंतराष्ट्रीय व्यावसायिक उड़ान नतई योग संरचना हम ऋण पा शाश्वत बनी रहें उक्त विमानस्थल सम्मान्य प्रधानमंत्री जीव ने ना आज भाग चौदह महीना अगि थियो कर चीनिया एम्बेस्टर ने उक्त कार्यक्रम में पोखरा अंतरराष्ट्रीय विमानस्थल वहां को बेल्ट एंड रोड को उपहार हो होने सार्वजनिक रूप में भन्न एक वर्ष बीत चीनिया बैंक लाई नहीं सावा ब्याज बढ़े हमीर धा न लाई, चीन ने ना उपहार भन्न अर्थतंत्र ने धाई न सोजना संचालन करीजू एक वर्ष में चार वा चार्टर फ्लाइट रही फर्क एवं व्यावसायिक उड़ान भनेर पोखरा अंतरराष्ट्रीय विमान उड़ान उक्त तीस अरबा बढ़ी ऋण अब को तेरह वर्ष में कसरी तीर्न सकता

सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई कार्य भइरहेको जानकारी गराउन चाहन्छु समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइनेछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कुटनीतिक पहल सुरु गरिएको छ यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिनेछ पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै यस ये विमानस्थलबाट देशका विभिन्न क्षेत्रमा क्षेत्रीय विमानस्थल र अन्य विमानस्थल समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ हालै भएको मेरो चिन भ्रमणका सन्दर्भमा चिनका विभिन्न सहरहरूबाट अन्तर्राष्ट्रिय उडान सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउनको लागि छलफल र एउटा सैद्धान्तिक सहमति भएको छ मलाई विश्वास छ छिटै त्यस्ता अन्तर्राष्ट्रिय उडानहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउने छन् र यो समस्याको समाधान हुनेछ धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री छिरिङ डन्डु लामा भोटे सम्माननीय सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ एक्काइस शताब्दीमा पनि नेपाली राजनीतिमा अब यहाँ परिवर्तन पटक पटक परिवर्तन हुँदा पनि हालसम्म हिमाली जिल्ला हुम्लालाई राष्ट्रिय सडक सञ्जाल र रा, राष्ट्रिय प्रसारण लाइनसम्म नजोडिनु विडम्बना हो अब हुम्लामा सडक र विद्युत कहिले जोडिन्छ दुई कर्णाली कोरिडोर अन्तर्गत खुलालु हिल्सा के अरे सलिसल्ला खण्डको रु चार अरब त्रिपन्न करोड बहुवर्षीय ठेक्का पहिलेको अर्थमन्त्री ज्यूले सहमति दिनुभएन के कारणले हो कि अब नयाँ सरकार र नयाँ अर्थमन्त्री ज्यूले यो गौरवको योजनालाई सहमति दिन्छ कि दिँदैन दिए भने कति समय लाग्छ अब साथै यो मृत्यु मार्गमा परिचित कर्णाली करिडोरलाई जीवन मार्गमा कहिले बदल्छ हुम्लाको विकास सिङ्गो हिमाली क्षेत्रको विकास गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री र हाल तेस्रो पटकसम्म देशको नेतृत्व भएको बेला हाम्रो पालोमा र राम्रो विकास नगरे कसले गर्छ कहिले हुन्छ अब के के अबको बजेटमा हिमाली क्षेत्रलाई हुम्लालाई लगायत सबै दुर्गम जिल्लालाई समान बजेट वितरण गर्छ हुम्लालाई सडक विद्युत स्वास्थ्य र शिक्षाको पहुँच केन्द्र सरकार काठमाडौँ सरकारसँग कहिलेसम्म जोडिन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा यही छ धन्यवाद सम्माननीय प्रधानमन्त्री सभामुख महोदय हुम्ला जिल्लाको सदरमुकाम सिम शीम, सिमीकोटलाई चालु आर्थिक वर्षभित्रै राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी नेपाली सेना र सडक विभाग अन्तर्गत काम भइरहेको जानकारी म गराउन चाहन्छु कर्णाली कोरिडोर र रा कर्णाली राजमार्ग समेतको सडकको अवस्था सुधार गर्न आवश्यक आवश्यक बजेट व्यवस्था गरिएको छ कर्णाली कोरिडोरतर्फ सिमीकोटमा र पिलीचौरमा दुईवटा योजना कार्यालय स्थापना गरी काम अगाडि बढिरहेको छ कर्णाली राजमार्गतर्फ सडक डिभिजन सुर्खेत र जुम्लाबाट काम भइरहेको छ खुलालु सल्ली सल्लाह खण्डको सुधारका लागि बहुवर्षीय योजना ठेक्का गरिने र आगामी आर्थिक वर्षको बजेटमा समेत कर्णाली करिडोरलाई उच्च प्राथमिकतामा राखिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु कर्णाली प्रदेशका डोल्पा जुम्ला मुगु तथा हुम्ला जिल्लाका जिल्लामा विद्युतीकरण विस्तारका लागि गत आर्थिक वर्षमा नै ठेक्का व्यवस्था भएको र डिजाइन ड्र ड्रइङ स्वीकृति भइसकेको छ जुम्ला सदरमुकामसम्म तेत्तिस केबी प्रसारण लाइन विस्तार भएको र जुम्लाबाट मुगु सदरमुकाम तथा मुगु सदरमुकामबाट हुम्ला जिल्ला सदरमुकाम तथा अन्य स्थानमा समेत विद्युतीकरण गर्न ठेक्का सम्झौता गरिएको छ निर्माण व्यवसायीबाट आगामी दुई वर्षभित्र तेत्तिस केबी क्षमताको प्रसारण लाइन निर्माण सम्पन्न गरी विद्युतीकरण विस्तार गर्ने योजना रहेको बेहोरा समेत म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु हुम्ला लगायत पूर्वाधारका दृष्टिले पछाडि परेका कर्णालीका जिल्लाहरूको समग्र पूर्वाधार तथा सामाजिक विकासको विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ मान्य सदस्यहरूलाई थाहै छ मेरो हालै सम्पन्न चिन भ्रमणका सन्दर्भमा हुम्लाको सदरमुकामलाई जोड्ने गरी हिल्सा

समाप्त पार्ने आवाजहरू उठिरहेको सन्दर्भ छ यस्तो अवस्थामा सरकारले संविधान कार्यान्वयन गरी सङ्घीयतालाई प्रभावकारी बनाउन पहल गर्न आवश्यक छ सङ्घीयतालाई प्रभावकारी बनाउन कानुनहरू निर्माण गर्नमा ढिलाइ भइरहेको छ यो अवस्थालाई अन्त गरी सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण एनहरू निर्माण गरी प्रदेश र स्थानीय तहलाई प्रभावकारी बनाउन आवश्यक छ यस सन्दर्भमा सरकारले निर्णय गरी कार्यान्वयन गर्न सक्ने कतिपय का कामहरू पनि ढिलाउन गइरहेको छ यस सन्दर्भमा जस्तो प्रदेश प्रहरी समायोजनको कामबारे आलटाल भइरहेको समायोजन कहिले हुन्छ भनेर म सोध्न चाहन्छु त्यसै गरी अर्को कुरा यो नेपाल एउटा विभिन्न खालको जोखिममा रहेको छ र भूकम्पको ठुलो जोखिममा छ जाजरकोटको रामी डाँडा बजाङ डोटीमा गएको भूकम्पले गरेको क्षतिको पुनर्निर्माणका पुनर्निर्माण गर्न बजेटको व्यवस्था गरी कामहरू कुन मितिबाट प्रारम्भ गरिनेछ भन्ने कुरा प्रश्न हुने धन्यवाद प्रधानमन्त्री सभामुख महोदय संघीयता कार्यान्वयन गर्न आवश्यक ऐन निर्माणका लागि राष्ट्रिय सभाको विधान समिति र संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले दिएको सुझाव कार्यान्वयन गर्ने विषय सरकारले उच्च प्राथमिकतामा राखेको छ यस अनुरूप निजामती कर्मचारीसँग सम्बन्धित ऐन लगायत कतिपय ऐनहरू मस्यौदा तयार भई सम्मानित सदनमा प्रवेश भइसकेका छन् र कतिपय मसौदाको चरणमा रहेका छन् लामो समयदेखि प्रतीक्षा गरिएको सङ्घीय निजामती ऐन सदनमा दर्ता भइ नै सकेको छ नेपाल प्रहरीको सञ्चालन र व्यवस्थापनलाई समानुकूल बनाउन र प्रहरी समायोजनलाई व्यवस्थित गर्न नेपाल प्रहरी ऐन दुई हजार प्रतिस्थापन गर्ने विधेयक प्रहरी समायोजन ऐन दुई हजार संशोधन गर्ने विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन दुई हजार छ तलाई संशोधन गर्ने विधेयक संसदको यसै अधिवेशनमा पेस गर्ने गरी तयार भइरहेको छ सम्मानित सदनबाट कानुन पारित भए लगत्तै प्रहरी समायोजनको काम तुरन्त अगाडि बढाइने गरी समायोजनको तयारी भइरहेको छ जाजरकोट बजाङ डोटीमा भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनस्थापना अनुदान कार्यविधि दुई हजार असीका आधारमा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कार्यलाई दिने विषय सरकारको उच्च प्राथमिकता छ र यो कार्य शीघ्र प्रारम्भ गरिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री छविलाल विश्वकर्मा सम्माननीय सभामुख महोदय मैं प्रतिनिधित्व करने रूपंदेह निर्वाचन क्षेत्र नंबर एक समेत नेपाली जनता का तर्फ सम्मानित सदन में सम्माननीय प्रधानमंत्रीजी निम्न प्रश्न को जवाब चाह आज अपनी यह देश में लाखों लाख जनता भूमिहीन सुकुम्वासी रसुवासी देश को संविधान ने मौलिक हक में अधिकार सुनिश्चित करूमिहीन दलित को हक में सो को कार्यान्वयन करना समेत बनी सकता में तीन वर्ष भि जगह उपलब्ध कराने त्यो तीन वर्ष कहीं प्रधानमंत्रीजी इस प्रकार वर्षों वर्ष जमीन भोग चलन करी न राष्ट्रिय आवास कम्पनीको आलटालले पीडित यी अव्यवस्थित बसोबासीको समस्या कहिले सम्बोधन हुन्छ पुस्ता दर पुस्ता सुकुम्बासी हुन बाध्य यी जनतालाई लाल पूर्जा चाहियो आश्वासन अब चाहिएन पुग्यो हामी मान्दैछौँ व्यवस्था बदल्यौँ अब जनताको अवस्था बदल्छौँ यो संविधानको मुख्य विशेषता भनेको सङ्घीयता लोकतन्त्र गणतन्त्र समानुपातिक समावेशिता र धर्मनिरपेक्षता हुन् यसमा कुनै दुविधा छैन तर समाजको संरचनामा पिँधमा रहेका लगभग चौध प्रतिशत दलित जनताको प्रतिनिधित्व हामीले कता खोज्ने हो संविधानको कार्यान्वयन कसले गर्ने हो स्वयं ज्यूको नेतृत्वमा रहेको मन्त्री परिषदको संरचनामा किन प्रदेश राज्यका सबैजसो नीति निर्माण र कार्यान्वयनका महत्वपूर्ण क्षेत्रमा यी पङ्क्तिहरू किन वञ्चित छन् देशको संविधान उल्लङ्घन गर्ने अधिकार सम्मान नै जिउलाई कसले दियो हरेक पाइला पाइलामा जात र जातपात्र छुवाछुतको भेदभावले अन्यायमा पारिएका हेपिएका तर आफ्नो कला सिप र श्रमले सिङ्गो समाजको सेवा गर्दै आएका यी दलित जनताले मानव मर्यादा कहिले पाउँछ परम्परागत कला र सिपले प्रोत्साहन कहिले पाउँछ जवाब चाहियो सामान्य सभामुख महोदय हाम्रो दक्षिणतर्फ छिमेकी भारतसँग लगभग अठार सय किलोमिटर खुला सीमा छ सिमानामा माटोको रक्षा गरेर बसेका नेपाली जनता बिना पोसाकका सिपाही हुन् रक्षक हुन् तर ती सताइएका छन् गरिबीको मारमा तिनै परेका छन् पारिको पुलिस प्रशासनले अनेक वाहनामा दुःख दिएको छ वारिकाले पनि कम शास्ति दिएका छैनन् सीमावर्ती जनताको सुरक्षा विकास पूर्वाधारदेखि तिनको जीवनमा बदलाव ल्याउनका निम्ति सरकार को के योजना महामानव गौतम बुद्ध को जन्मस्थल लुम्बिनी को बृहत्तर विकास को गुरु योजना ने कहले मूर्तता पाऊँ बुद्ध मावला देवदह रुद्ध कालीन प्राकृतिक सम्पदा रोहिणी नदी को संरक्षण रिडोर सहित को विकास को पहल में सरकार ने ध्यान नदि बुद्ध जन्मस्थल लुम्बिनी में विदेशी पर्यटक ने ते अर्थात बुद्धकालीन समय को रोहिणी नदी खोजने तर हमी विद्रूप नदी देखा पर्ने स्थिति को अंत्य कहीं सम्मानजी हर एक परिवर्तन को लगी योगदान दिने खासगरी पच्ल बेलामा में लोकतंत्र गणतंत्र को लगी भारत स्थित लाखों लाख प्रवासी नेपाली ले। काम संपन्न भाई कहिल्य बाट स्नेह पाएन संबोधन पाएन समस्याको सम्बोधन समेत भएन उनीहरू भन्छन् खोलो लौरो रोजगारीको इजरायल पुगेका कञ्चनपुरका विपिन जोशीलाई इजरायली विद्रोही पक्ष महासले कब्जामा लिए हालसम्म पनि बेपत्ता बनाएको छ उनको अवस्था के छ जवाब धन्यवाद प्रधानमन्त्री <laughs> सभामुख महोदय भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्न गठित राष्ट्रिय भूमि आयोगबाट हालसम्म पाँच हजार तिन सय परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिसकिएको र सात सय अठाइस स्थानीय तहसँग आयोगले सम्झौता गरिसकेको स्थिति छ हालसम्म चौध लाख छत्तिस हजार चार सय भन्दा बढी निवेदनहरू सङ्कलन भएकोमा दस लाख सत्तालिस हजार एक सय बाइस निवेदन कम्प्युटरमा प्रविष्ट गरिसकिएको छ आयोगका कार्यहरूलाई प्रभावकारी बनाउन बन वन ऐन र भूमि सम्बन्धी ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको छ र कानुन संशोधनसँगै हालसम्म नाप जाँच र नक्साङ्कन भइसकेका दुई लाख त्रिचालिस हजार पाँच सय एकसठी किता तत्काल उपलब्ध गराउने तयारी आयोगले गरेको जानकारी गराउन चाहन्छु राष्ट्रिय आवास विकास कम्पनी मार्फत देशका विभिन्न स्थानमा आफ्नो स्वामित्व र भोगाकार रहेको फुटकरतर्फ तिन हजार त्रिचालिस बिगा चार कट्ठा दुई धुर र जग्गा धनी प्रमाणपत्र भएको एक सय बहत्तर बिघा चार कट्ठा आठ धुर गरी कुल बत्तिस सय पन्ध्र बिघा आठ कट्ठा दस धुर जग्गामा साबीको पुनर्वास कार्यक्रम अन्तर्गत तत्त स्थानमा बसोबास गरिरहेका सोवासीहरूलाई घडेरी उपलब्ध गराउने नीति रहेको छ त्यसअनुसार हालसम्म दुई सय सात परिवारलाई घडेरी उपलब्ध गराइएको छ घडेरी उपलब्ध गराउन बाँकी बाह्र हजार चार सय त्रिपन्न परिवारलाई आवश्यक कानुनी एवं नीतिगत व्यवस्था गरी यथाशीघ्र घडेरी वितरण गरिनेछ दलितहरूको समग्र विकास र उचित प्रतिनिधित्वको सम्बन्धमा मैले माननीय चन्द्रबहादुर विश्वकर्माले राख्नुभएको जिज्ञासा सम्बोधन गर्ने सन्दर्भमा स्पष्ट पारिसकेको छु अहिलेको हाम्रो क्याबिनेटमा पनि दलितहरूको प्रतिनिधित्व हुने कुरा पनि म प्रश्न गर्न चाहन्छु सीमावर्ती क्षेत्रका नागरिकहरू सीमाका रक्षक हुन् सीमा क्षेत्रका नागरिकको आर्थिक सामाजिक विकासका लागि सरकारले सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको छ लुम्बिनी बृहत्तर विकास गुरु योजना राष्ट्रिय गौरवको आयोजनाको का रूपमा कार्यान्वयन भइरहेको छ थप सदन स्रोतको व्यवस्था गरी उक्त आयोजना कार्यान्वयनलाई तीव्रता दिइनेछ लुम्बिनी विकास गुरु योजनाभित्रका सम्पदाहरूको खोजी उत्खनन र विकास गर्ने कार्यलाई निरन्तरता दिनेछ इजरायलमा अध्ययनका लागि गएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाइका लागि सरकारले निरन्तर प्रयास गरिरहेको छ र सरकारले मध्यस्थकर्ता देशहरू मार्फत समेत निजको रिहाइको लागि संवाद अगाडि बढाएको कुरा पनि म प्रश्नसँग राख्न चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गा कार्की सम्माननीय सभामुखज्यू सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरा प्रश्न यसो यस प्रकार छन् ललिता निवास भुटानी शरणार्थी सुन काण्ड लगायतका फाइल खोलेर अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याएकोमा वर्तमान प्रचण्ड सरकारलाई धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीज्यू बाँकी भ्रष्टाचारीका फाइलहरू खुल्छन् कि खुल्दैनन् दुग्ध पदार्थ माछा कुखुराको मासुमा आत्मनिर्भर भएको मुलुकमा निर्माण व्यवसायको सरकारले तिर्न बाँकी बक्यौता रकम फर्सोट गर्न किन थाोलखालाई पर्यटकीय जिल्ला घोषणा गर्न सरकारको नीति के छ दोलखाको खरिढुङ्गा

मैले यसअघि नै माननीय चन्द्रकान्त भण्डारीको प्रश्नको जवाफ दिने क्रममा सरकारको धारणा राखिसकेको छु मेरो नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिँदै आएको छ र यो नीति निरन्तर जारी रहनेछ मिटर ब्याज भुटानी शरणार्थी सुन सुन्तस्करी सरकारी जग्गा हिनामेना लगायत जुनसुकै विषय वा क्षेत्रका अपराधिक क्रियाकलापको निष्पक्ष र तथ्यपरक अनुसन्धान तथा छानबिन गरी यस्ता कार्यमा संलग्न व्यक्ति समूहलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकार दृढ छ भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक नीतिगत कानुनी तथा संस्थागत सुधार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ नेपाली कृषकहरूको निरन्तरको प्रयासबाट दुध माछा र कुखुराको मासु उत्पादनमा देश आत्मनिर्भरताको नजिक पुगेको स्थिति छ यसलाई स्थायित्व दिन सरकार निरन्तर प्रयत्नशील छ दुध माछा र कुखुराको मासुको मूल्य शृङ्खलालाई कृषकमुखी बनाउन उद्योगसँग खरिद सम्झौता एवं बाई ब्याक ग्यारेन्टी गरी साझेदारीमा उत्पादन सङ्कलन प्रशोधन भण्डारण तथा बजारीकरणका कार्यक्रमहरू केन्द्रित गरिएका छन् उखु किसानहरूले प्रोत्साहन अनुदान बापत पाउने गत वर्षको एक अरब बत्तीस करोड रुपियाँ भुक्तानी गरिसकिएको छ आर्थिक वर्ष एकात्तर बहत्तरको कञ्चनपुर र कपिलवस्तु जिल्लाका उखु किसानको पुरानो भक्यौता सम्बन्धित उद्योगबाटै भुक्तानी गराउन सरकारले समन्वय गरिरहेको छ किसानलाई तत्काल दुधको मूल्य भुक्तानी गर्न नेपाल सरकारबाट दुग्ध विकास संस्थानलाई तिस करोड ऋणको व्यवस्था गरिएको छ साथै अन्य उद्योगहरूका लागि आफ्नो उत्पादनलाई धितोमा राखी ब्याङ्क मार्फत ऋण प्रवाह गर्न सहजीकरण गरिएको छ नेपालका महत्त्वपूर्ण स्थान तथा गन्तव्यलाई पर्यटकीय स्थल तोक्ने नीति अनुरूप दोलखा जिल्लामा रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान गरी सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा दोलखा जिल्लाको पर्यटन प्रवर्धनका लागि आवश्यक कार्य भइरहेको छ तामाकोशी तेस्रो जलविद्युत आयोजनाका सन्दर्भमा आयोजनाको विस्तृत अध्ययन तथा डिजाइन कार्यपछि मात्रै आयोजना कुन रूपमा निर्माण गर्ने भन्ने निर् हुन्छ आयोजनाको निर्माण गर्दा राज्यलाई बढीभन्दा बढी लाभ हुने गरी मात्र स्वीकृति दिइनेछ दोलखाको म्याग्नेसाइड उद्योग सञ्चालनको लागि गठित कार्यदलले दिएको सञ्चालनको विकल्प सहितको प्रतिवेदन कार्यान्वयनका निम्ति अध्ययन भइरहेको छ उक्त उद्योग सञ्चालनको लागि उद्योग सञ्चालक साझेदारले उद्योगको खानिज क्षेत्रको थप अध्ययन गरिरहेको छ प्राविधिक अध्ययन पश्चात उपयुक्तताको आधारमा उद्योग छिटै सञ्चालन गरिनेछ दोलखाको फलाका नाका खोल्ने विषयमा मित्र राष्ट्र चिनसँग कुटनीतिक पहल भइरहेको र चिन सरकार सकारात्मक रहेको छ छिमेकी देशहरूसँग जोडिएका सीमा नाका खोल्ने तथा व्यवस्थित गर्ने विषय सरकारको प्राथमिकतामा छ निर्माण व्यवसायको बाँकी रकम भुक्तानी गर्ने भुक्तानी गर्ने विषयमा सम्बन्धित मन्त्रालयको माग बमोजिम आवश्यक रकम निकासा एवं भुक्तानी भइरहेको र बाँकी रकम समेत शीघ्र भुक्तानी दिने व्यवस्था मिलाइएको छ धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री छिरिङ लामो लामा तामाङ सभामुख सभामुख महोदय, मेरो गणतंत्र का पंद्रह वर्ष में देश को आर्थिक सामजिक सुचांग में निकल परिवर्तन आयोग अंधारो में रह देश ले, उजालो, आ, थापे, थापे ने उजालो प्राप्ति को आधार और आशा थप थपीद जीव तब पेलोपटक देश का प्रधानमंत्री अर्थतंत्र को आकार बढ़े थे राष्ट्रीय गौरव का आयोजना तथा रण रणनीति आयोजना घोषणा मार्फत देश के बौतिक वििकास दोसों पटक देश को प्रधानमंत्री अठारह घंटा लोडसेडिंग लोडसेडिंग को, को अंध्यारो में देश के उजालो यात्रा शुरू करेसरो पटक प्रधानमंत्री बही रहता सामिक न्याय सुशासन और आर्थिक समृद्धि को महाअभियान चले निराशा को बीच में रहकर नेपाली जनता मशा को किरण देखे दृढ़ संकल्प और आठ बोक सम्माननीय प्रधानमंत्री जीव ने चाहे कर्णालीको मुहार फेरिन सक्छ भन्ने आशा पलाएको छ सदियोदेखि उपेक्षामा रहेको जुम्लालाई अहिले पनि कुनै राष्ट्रिय गौरवको आयोजनाले समेट्दैन संमा कर्णालीको नाममा प्राप्त अधिकार साबिक कर्णालीका जनताले उपयोग गर्न पाइरहेका छैनन् यो अन्याय र विभेद हटाउन सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्रीज्यूको विशेष पहल हुनेमा कर्णालीका जनता आशावादी छन् कर्णालीको स्रोत साधनको परिचाल परिचालन गरी मूल्य श्रृङ्खला कायम गरिने भनेर विगतमा नीति तथा कार्यक्रम पनि नआएका होइनन् तर यसको कार्यान्वयन नभएको अवस्था छ साबिक कर्णाली जडीबुटीले सम्पन्न छ त्यहाँ जडीबुटी प्रशोधन केन्द्रको स्थापना गरी रोजगारी सिर्जना गर्ने अवसर छ जलविद्युतको प्रचुर सम्भावना हुँदाहुँदै जलविद्युतले प्राथमिकता नपाएको तिथो यथार्थ छ दुई हजार बैसठी त्रिसठीदेखि सडकले प्राथमिकता पाए तापनि सडकले गुणात्मक फड्को मार्न सकेको छैन सामाजिक आर्थिक विषयको उठान गर्नुपर्ने बेलामा सडकको मुद्दा उठाउनु परेको छ यो विडम्पना कहिलेसम्म त्यसैले जुम्ला र माथिलो कर्णालीको मुहार फेर्ने स्याउ तथा सिमी विकास बोर्डको गठन जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना जुम्ला जुम्लामा रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपालकै मेडिकल क्षेत्रको नमुना शैक्षिक संस्था बनाउन आवश्यक बजेट र पूर्वाधार विकास जुम्ला एयरपोर्टले विस्तार कार्यालयलाई रणनीतिक महत्त्वको रूपमा कहिले अगाडि बढाउनुहुन्छ गत वर्ष नीति तथा कार्यक्रममा कर्णाली र सुदूरपश्चिम मा एम्बुलेन्स स्थापना गर्ने भनिएको थियो यो त्यो कार्यक्रम किन कार्यान्वयन भएन माथिल्लो कर्णालीका शैक्षिक जनशक्ति र रा। राजनीतिक जनशक्तिको संरक्षण र अभिभावक कसरी गर्नुहुन्छ धन्यवाद सम्मान्य प्रधानमन्त्री सभामुख महोदय कर्णाली प्रदेशको आर्थिक तथा सामाजिक रूपान्तरणका विषयमा सरकार गम्भीर छ कर्णाली लगायतका प्रदेशहरूलाई समृद्ध बनाउन नै हामीले लामो सङ्घर्ष मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ यही तथ्यलाई मध्यनजर गरेर गत वर्षको बजेटमा कर्णाली प्रदेशमा तुलनात्मक रूपमा सबभन्दा बढी बजेट विनियोजन भएको तथ्य मान्यज्यूहरूलाई अवगत नै छ पूर्वाधारको कमी गरिबी दुर्गम र पिछडिएको क्षेत्रका रूपमा चिनिएको कर्णालीलाई समृद्ध कर्णालीमा रूपान्तरण गर्न तिनै तहका सरकारबाट एकीकृत प्रयास भइरहेको छ कर्णाली क्षेत्रमा हुने जडीबुटी लगायत कृषि र वन वनजन्य उत्पादन प्रवर्धन पर्यटन विकास र प्राकृतिक स्रोतको समुचित उपयोग मार्फत विकास र समृद्धिको अपार सम्भावना रहेको कर्णालीको मुहार फेर्न नेपाल सरकार प्रतिबद्ध छ कर्णाली र सुदूरपश्चिम प्रदेश लक्षित एयर एम्बुलेन्स स्थापना गर्ने सम्बन्धमा सरकारले हाल विपदमा परेका नागरिक र गर्भवती महिलाहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर चौबिस घन्टा नै सुर्खेतमा राख्ने व्यवस्था मिलाइएको छ यसबाट जाजरकोटमा तिन सय अन्ठाउन्न रुकुम एक्काइस जाजरकोटमा तिन सय अठाउन्न अन्ठाउन्न रुकुम एक्काइसजना भूकम्प प्रभावित नागरिकहरूको उद्धार गरिनुको साथै तथा कर्णाली प्रदेशका दुई सय एक्काइसजना र सुदूरपश्चिम प्रदेशका एक सय सातजना महिलाहरूलाई सेवा प्रदान गरिसकिएको छ धन्यवाद प्रश्नकर्ता मान्य सदस्य श्री गोमा लाभ सापकोटा सामान्य सभामुख महोदय सामान्य सभामुखको जिउको अनु अनुमतिले सामाननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न रहेको छ पोसाक दिवसको अवसरमा पारेर हाम्रो जनमत पार्टीले धोती लगाएर धोती दिवस मनाउने क्रममा हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सिके राउतज्यू रा, र माननीय मन्त्रीज्यूसहित एकाउन्नजनालाई प्रहरी प्रशासनद्वारा लछार पछार गरी बिना सूचना पक्राउ गरियो त्यस्तै मध्य प्रदेशको सप्तरी जिल्लामा कृषि विश्वविद्यालयको उद्घाटन कार्यक्रममा माननीय शिक्षा प्रदेश शिक्षा मन्त्री माननीय सांसदहरूको टाउको फुटाइयो यी दुईवटा घटनाहरूमा दोषीलाई सामान्य समा प्रधानमन्त्री प्रधानमन्त्रीज्यूबाट कुन प्रकारको कारवाही गरियो जान्न चाहन्छु यदि कारवाही हुँदैन भने त्यो ठाउँमा सामान्य प्रधानमन्त्री प्रधानमन्त्रीज्यू आफै भइदिएको भए के हुन्थ्यो म प्रधानमन्त्रीज्यूसँग प्रश्न सभामुख महोदय पोषक पोसाक दिवसका अवसरमा भएको घटना तथा सप्तरीमा कृषि विश्वविद्यालय उद्घाटनका बेला भएको घटनाका विषयमा मान्यजीले प्रश्न गर्नुभएको छ नेपाल सरकार सबै जात जाति सम्प्रदाय र धार्मिक सामाजिक विविधतालाई सम्मान गर्दछ नेपाल सरकार सबै जात जाति सम्प्रदाय र धार्मिक सामाजिक विविधतालाई सम्मान गर्ने भएकै कारणले जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत सहित मान्य मन्त्रीज्यूलाई धोती लगाएको आरोपमा नभई निषेधित क्षेत्र उल्लङ्घन गरेको कारणले नियन्त्रणमा लिइएको हो र उहाँको रिहाइका लागि गृहमन्त्री स्वयं नै महेन्द्र पुलिस क्लबमा गई सहजीकरण गरेको तथ्य पनि म प्रष्ट गर्न चाहन्छु मान्ने मन्त्रीजी जो आफै बसेको क्याबिनेटले निषेधित क्षेत्र घोषणा गर्ने अनि आफै त्यो तोड्ने कार्य पो बरू त्रुटिपूर्ण भयो भन्ने हाम्रो भनाइ हो त्यसै गरी मध्य प्रदेश स्थित सप्तरी जिल्लामा कृषि विश्वविद्यालयको उद्घाटनका क्रममा दुई पक्षको सम्भावित भिडन्त रोक्न र शान्ति सुरक्षा कायम गर्ने क्रममा तोकिएको सीमा रेखा पार गरी अघि बढ्न खोज्ने समूहलाई रोक्न सामान्य बल प्रयोग भएको थियो यस घटनाका बारेमा प्रहरीमा कुनै जाहारी नपरेको विषय समेत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसी सभामुख महोदय सभामुख महोदय मार्फत सम्मानिय प्रधानमन्त्रीलाई मैले छोटो प्रश्न गर्न चाहन्छु धेरै लामा लामा प्रश्न भूमिका म बाँध्ने र उहाँको समय खेर हाल्दिनँ सम्मानीय प्रधानमन्त्रीज्यू बाग्लुङबाट गलबोड सेवा केन्द्र लैजाने प्रतिबद्धता जनाउनु भएकोमा हालसम्म किन कार्यान्वयन भएन यति हो मेरो प्रश्न सम्मानीय प्रधानमन्त्रीज्यू सभामुख महोदय मान्य चित्रबहादुर केसीजीले पक्कै मलाई पटक पटक बागलुङबाट गलकोट सेवा केन्द्र लैजाने बारे राख्नु भएको छ र मैले त्यसको प्रतिबद्धता पनि व्यक्त गरेको छु बागलुङ जिल्लाको गलकोटमा इलाका प्रशासन कार्यालय नै स्थापना गर्ने विषयमा सरकारले आवश्यक तयारी गरिरहेको विषय म मान्ने सदस्य र यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु धन्यवाद मान्य सदस्यहरू आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ सामान्य प्रधान